नमो नमोतस् भगवतो अरहतो सम्मा समुद्ध उहाँ भगवान अरहट सम्यक सम्बुद्धलाई सादर नमस्कार नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध वचन सङ्ग्रहित त्रिपिटकको पहिलो पिटक सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अङ्गुत्तर निकायको सिलसिलावार चर्चा गर्ने क्रममा आज हामी एक सय तिसौँ एपिसोडमा आइपुगेका छौँ र यो अङ्गुटर निकायमा एघारवटा निपाटहरूमा विभाजन गरिएको छ त्यसमध्ये हामी दोस्रो निपाट जसलाई डुक निपाट भनिन्छ र त्यसमा दुईटा दुईटा धर्मका कुराहरू अथवा स्वभावका कुराहरू दुईटा दुईटा विषयका कुराहरू जुन भगवान् बुद्धले भन्नुभएको थियो त्यसलाई सङ्ग्रह गरेर राखिएको र त्यसमा पनि विभिन्न पन्नासक र विभिन्न वर्गहरूमा छुट्याइएको छ त्यसमध्ये हामी द्वितीय पन्नासक र त्यसको प्रथम वर्ग जसलाई पुग्गल वर्गो पुग्गल वग्गो अथवा पुग्गल वर्ग भनिएको छ त्यसमा हामी चर्चा गर्दै थियौँ आदरणीय दर्शक महानुभावहरू यो पुग्गल वर्गको बाह्रौँ सूत्रमा भगवान् बुद्धले भन्नुहुन्छ भिक्षुहरू हो भिक्षुहरू बिचको झगडा दुई प्रकारका हुन्छन् आदरणीय दर्शक महानुभावहरू भिक्षुहरूको झगडा भन्दाखेरि अलि कस्तो कस्तो नौलो खालको अलि अपत्यारिलो खालको अलि अचम्म खालको पनि हामीले लाग्न सक्छ बुद्धको समयमा भिक्षुहरू बन्न आउँदाखेरि सुरु सुरुमा त त्यति साह्रो थिएन तर पछि विभिन्न प्रकारका सुविधाहरू र विभिन्न प्रकारका आकर्षणले गर्दाखेरि थुप्रै मानिसहरू भिक्षु बन्न आए र ती ति ती, तिनीहरूमध्ये धेरैको उद्देश्य त धर्म सिक्नु बुद्धले बताउनु भएको यो जुन दुःख मुक्तिको साधनालाई सिकेर दुःखबाट मुक्त हुने प्राय सबैको उद्देश्य त हुने गर्थ्यो नै त्यसको अलावा त्यो सुख सुविधा भोग गर्नको लागि पनि भिक्षु बन्न आएकाहरू पनि थुप्रै थिए अन्य धर्मका मानिसहरू पनि आउन थाले यसो हुँदाखेरि त्यहाँ मनोमालिन्य मतभेदहरू र झगडाहरू पनि हुने गर्थ्यो अब भिक्षु भएर पनि झगडा हुने भन्ने भन्दाखेरि हामीलाई अलिकति अचम्म लाग्छ तर आदरणीय दर्शक महानुभावहरू आखिर मन मानिस न हो मानिसको मन त हो त्यो बाहिरी पोसाकले खासै केही असर पार्दैन जबसम्म मन शुद्ध हुँदैन त्यो बाहिरी बाहिरी आवरण जोसु जेसुकै होस् चिबर लगाएको होस् नलगाएको होस् रातो चिबर लगाएको होस् पहेँलो चिबर लगाएको होस् खैरो चिबर किन लगाएको नहोस् जबसम्म मन शुद्ध हुँदैन मन पवित्र हुँदैन त्यो बाहिरी आवरणले मात्रै केही हुनेवाला छैन भन्ने कुराहरूको कु। उदाहरण थुप्रै पाइन्छ र यसरी भिक्षुहरू बिचमा पनि झगडा हुने गर्छन् र त्यसैलाई मूल्याङ्कन गरेर भगवान् बुद्धले के भन्नुभयो त भिक्षुहरू हो भिक्षुहरू बिचको झगडा दुई प्रकारका हुन्छन् जुन झगडामा दुवै पक्षवि बिच भनाभन हुन्छन् दुराग्रह हुन्छ चित्त कुपिट हुन्छ डर मनुष्य हुन्छ क्रोध हुन्छ अशान्ति हुन्छ त्यस्तो झगडा चिरकालसम्म रहिरहन्छ रहिरहन्छ उनीहरूबीच परस्पर कडा वचन प्रयोग गर्ने हुन्छन् हाट हालाहालको स्थिति बन्न सक्छ अनि तिनीहरू सुखपूर्वक बस्न सक्ने हुन्नन् आदरणीय दर्शक महानुभावहरू यो भिक्षुहरूको लागि भिक्षुहरूकै उदाहरण लिएर बुद्धले भन्नुभएका कुराहरू यो भिक्षु भिक्षुबाहेक अरूलाई पनि लागु हुन्छ हामीले सायद अनुभव गरेको हुनुपर्छ देखेको हुनुपर्छ कुनै पनि समाजमा कुनै पनि व्यक्तिहरू बिच यसरी झगडा हुँदाखेरि जहाँ त्यहाँ मनोमालिन्य भइरहन्छ त्यो कुनै प्रकारको झगडालाई सुलह गर्ने कुराहरू हुँदैनन् त्यस्तो अवस्था हुँदैनन् त्यो झगडा लम्बिराखेको हुन्छ र लम्बिँदै लम्बिँदै यतिसम्म भएको हामी पाउँछौँ पुस्तौने झगडा पनि हामीले देखेका छौँ एउटा पुस्ताको झगडा भएको अर्को पुस्तामा पनि सरेर गयो त्यो उसको अर्को पुस्तामा पनि पुस्तै नै शत्रु आखिर उनीहरू एउटै परिवारका एउटै दाजुभाइका एउटै समूहका सन्तानहरू सक्छन् हुन्छन् तर पुस्तै नै त्यसरी चाहिँ शत्रुताको भावहरू बाँकी रहन्छ त्यसको मुख्य कारण के त भन्दाखेरि त्यहाँ सुलहको अथवा शान्तिको त्यहाँ मित्रताको कुनै गुन्जाइस रहँदैन यही कुरालाई भगवान् बुद्धले यहाँ इङ्गित गर्नुभयो र त्यसै गरेर त्यसको ठिक विपरीत जुन झगडामा दुवै बिच भनावन दुवै पक्षबीच भनावन हुँदैन दुराग्रह हुँदैन चित्त कुपिट हुँदैन दौरमनिष्य हुँदैन क्रोध हुँदैन अशान्ति हुँदैन र त्यस्तो झगडा चिरकालसम्म रहिरहँदैन उनीहरूबीच परस्पर कडा वचनको प्रयोग पनि हुँदैन हात हालाहालको स्थिति पनि हुँदैन अनि तिनीहरू सुखपूर्वक बस्न सक्ने हुन्छन् आदरणीय दर्शक महानुभावहरू भगवान् बुद्धका यी वचनहरू आजभन्दा छब्बिस सय वर्ष अगाडिका कुराहरू हुन् तर छब्बिस सय वर्ष पुरानो भए पनि अहिले पनि यो स्थिति यो कुरा यो अवस्था विद्यमान छ र यदि ती झगडाहरूलाई हटाउने ती झगडाहरूलाई पछाउने अथवा ती झगडाहरूलाई सुलह गरेर शान्ति गर्ने हो भने यो कुरालाई चाहिँ मनन चिन्तन चिन्तन मनन गर्यो भने बडो कल्याणकारी होला जस्तो लाग्दछ के भनिएको छ दुराग्रह हुँदैन डर मनुष्य हुँदैन क्रोध हुँदैन भनाभन हुँदैन जति जति भनाभन बन भयो त्यति त्यति मनमा चाहिँ शत्रुता भावको उत्पादन हुन्छ वैमनिष्यहरू बढ्छन् चाहिने कुरा पनि निस्किन्छ चा। नचाहिने कुरा पनि निस्किन्छ र त्यसो गर्दाखेरि झगडा त झन् झन्झनै लम्बिने भयो त्यसकारण चिरकालसम्म त्यो झगडा लम्बिरहन्छ र त्यो चिरकालसम्म लामो समयसम्म बस् माने त्यो झगडा लम्बिनु भनेको त्यहाँ सुखको क्षेत्र कति पनि हुँदैन शान्तिको क्षण कति पनि हुँदैन र तिनीहरू आफू पनि दुःखपूर्वक बस्ने हुन्छन् अरूलाई पनि दुःखपूर्वक बस्न बस बाध्य पार्छन् र त्यसको ठिक विपरीत जुन झगडा छोट छोटोमै सकिन्छ अल्पकालमै सकिन्छ अनावश्यक भनाभन हुन्न एक आपसमा चाहिँ दुराग्रह हुँदैन क्रोध हुँदैन अशान्ति हुँदैन भने त्यो झगडा चाहिँ चाँडै सकिन्छ भनेर यसरी दुई प्रकारको झगडाको बारेमा बताउनु भएको यो सूत्रमा हामी पाउँछौँ र आदरणीय दर्शक महानुभावहरू मैले अघि पनि निवेदन गरेँ यो भिक्षुहरूलाई भन्नुभएको कुरा हो भिक्षुहरूलाई मात्रै लागु हुन्छ त्यसरी नसोचौँ अन्य वर्गमा पनि अन्य समुदायमा पनि र अन्य व्यक्तिहरूमा पनि यी कुराहरू त्यत्तिकै तत्काल रूपमा चाहिँ लागू हुन सक्छन् र यसरी दुई प्रकारको झगडाको बारेमा भनिसक्नु भएपछि अब कुन चाहिँ सही छ चा, कुन चाहिँ गलत छ चा। त्यो प्रत्येक विवेकवान विचारवान व्यक्तिले बुझ्न सक्ने कुरा भए र आफूलाई जुन चाहिँ हितकारी छ चा, त्यो ग्रहण गर्ने र जुन हानिकारक छ त्यसलाई पर्ने त्यो त मानवीय कर्तव्य नै हो मानवीय स्वभाव नै हो र त्यसबाट हाम्रो समाजमा शान्ति सुखको बहाल हुनसक्छ भन्ने कुरालाई हामीले सम्झना हाम्रो कल्याण नै हुनसक्छ र यसरी यो डोकनीपाठको अङ्गोत्तर निकाय डोकनीपाठको द्वितीय पन्नासक र त्यसको प्रथम वर्गको यो जुन पुरुष वर्गो क्षमा गर्नुहोला पुग्गल वर्गोको बाह्रवटा सूत्रको व्याख्या यसरी मैले यहाँहरू समक्ष राखेँ आदरणीय समानुहरू यो अङ्गुत्र निकाय डुकनीपाटकै द्वितीय पनासकको अब द्वितीय वर्ग दोस्रो वर्गतिर हामी लागौँ र दोस्रो वर्गलाई सुखवर्गो सुखवर्गो पालीमा भनिन्छ भने सुखवर्ग भनेर हामीले जान्न सक्छौँ र यो सुखवर्गमा सुखका विभिन्न प्रकारका सुखहरूको विषयमा बुद्धको शिक्षाहरू समावेश गरिएका छन् र यो सुखवर्गमा पनि तेह्रवटा सूत्रहरू राखिएको छ र रा तेह्रवटा सूत्रहरूमध्ये पहिलो सूत्रमा भगवान् बुद्ध भन्नुहुन्छ भिक्षुहरू हो दुई प्रकारका सुखहरू छन् र ती दुई प्रकारका सुखहरूमध्ये पहिलो सुख गृहस्थ सुख र दोस्रो सुख प्रव्रजित सुख आधन सुखमा बरु अब गृहस्थ सुख जो गृहस्थी जीवन बिताएर बसेका हुन्छन् त्यो गृहस्थी जीवनमा पनि विभिन्न प्रकारका सुखहरू अनुभूत गरेका हुन्छन् अनुभूत गर्न पाइन्छ अनुभूत गरिराखेका छन् तीमध्ये अब गृहस्थीमा बसेपछि परिवार हुने भए परिवारका विभिन्न नाटागोटाहरू आमा बाबु छोराछोरी दाजुभाइ दिदीबहिनी फुफू काका काकी फुफो फुफाजो अनेक प्रकारका यसरी विभिन्न प्रकारका विविध प्रकारका सम्बन्धहरू जुन हुन्छन् र ती सम्बन्धहरूमा पनि अन्योन्याश्रित सम्बन्धहरू हुन्छन् एकले अर्काप्रति आदर गौरव सम्मान सम्मान माया दया गर्ने भएको कारणले त्यो परिवारमा एक प्रकारको सुखको वातावरण अनुभव गर्न सक्ने हुन्छन् त्यो पनि एउटा सुख गृहस्थ सुख हो त्यसै गरेर विभिन्न प्रकारका यो पेसा व्यवसाय अँगालेर आफ्नो जीवनवृत्तिको लागि पेट भर्नको लागि मानिसहरूले मेहनत गरेका हुन्छन् र त्यो मेहनत गरेको फलस्वरूप त्यसबाट पनि विभिन्न प्रकारका सुखहरूको अनुभूत गर्न सक्ने हुन्छन् त्यस्तै गरेर यो परिवारमा जुन महिला पुरुषको जुन स्थिति छ अथवा जुन अवस्था छ र त्यो महिला पुरुषमा अथवा सिधै भन्दाखेरि श्रीमान श्रीमती लोग्ने स्वास्नीमा जुन यो एउटा एक प्रकारको शारीरिक सम्बन्ध जुन यो प्रकारको मैथुन सुख हो त्यो पनि परिवारमा अथवा गृहस्थमा अनुभूत गर्ने कुराहरू हुन् र यसरी गृहस्थ जीवनमा विभिन्न प्रकारका विविध प्रकारका त्यहाँ सामाजिकदेखि लिएर धार्मिकदेखि लिएर आर्थिकदेखि लिएर रा, राजनीतिकदेखि लिएर रा, परम्परागत रूपमा देखि लिएर सांस्कृतिक रूपमा देखि लिएर विभिन्न प्रकारका सुखहरूको त्यहाँ त्यहीँ बोलवाला हुन्छन् अनुभव गर्न सक्ने हुन्छन् तथापि बुद्धले अर्को पनि सुखको उदाहरण दिनुभयो प्रव्रजित सुख प्रव्रजित सुखमा नै गृहत्याग गरेर आफ्नो घरबार छोडेर परिवार नाटागोटा सब छोडेर एउटा त्यागी जीवन जिउनु र त्यागी जीवन भन्दाखेरि पहिले पहिले सन्यासी जीवन पनि भनी, भनिन्थ्यो श्रमण जीवन भनिन्थ्यो परिव्राजक अनेक प्रकारका त्यागीहरू हुन्थे र जब भगवान् बुद्धको प्रादुर्भाव भयो त्यसपछि यो भिक्षु भिक्षुनीको चाहिँ परम्परा सुरु भयो र यो प्रवजित सुखमा यी सबै सन्यासी परिव्राजक यो आ, साधु सन्तदेखि लिएर भिक्षु सम्म पनि यो प्रवर्जित भित्र नै पर्ना हुँछ यसरी प्रवजित जीवन जिउनेहरूले पनि विभिन्न प्रकारका सुखहरूको अनुभूत गर्न पाइन्छ अब यसो हेर्दाखेरि सन्यासी भएका छन् त्यागी भएका छन् भिक्षु भिक्षुनी भएर गृह त्याग गरेर बसेका छन् के सुख पाउने होला भनेर कतिपयलाई लाग्नु पनि सक्छ हुनु पनि हो गृहस्थीमा जस्तो त्यहाँ पारिवारिक माहौल हुँदैन आफन्तहरू हुँदैनन् बन्धु बान्धवहरू हुँदैनन् त्यागी हुनुभन्दा अगाडिका परिवार जुन नाटाकोटाहरू हुन्छन् तिनीहरू हुन सक्छन् तर अब त्यो सबै त्यागेर एक्लै बसेको अथवा कुनै समूहमा बसेको अवस्थामा ती परिवारहरूसँग त बस्न पाइँदैन यदाकदा त्यो भेट्न पाइन्छ जानु पाइन्छ त्यो बेग्लै कुरा हो तर गृहस्थीमा घरमा बसेको जस्तो हर हमेशा परिवारको साथ त रहँदैन त्यस कारण त्यो पारिवारिक सुख पारिवारिक माहौलबाट त त्यो वञ्चित हुन्छ नै त्यसै गरेर आफ्नो घर आफ्नो खेत आफ्नो व्यापार आफ्नो व्यवसाय भनेर त्यहाँ अब सबै छोडेर गइसकेपछि त्यो पनि त्यहाँ बाँकी रहन्न त्यसबाट पाउने सुख पनि त्यो अब पाउनेवाला छैन र विभिन्न प्रकारका चाडबाडहरू भए विभिन्न प्रकारका सांस्कृतिक धार्मिक सामाजिक रीतिरिवाजहरूबाट पनि ऊ अब अलगिएपछि त्यसबाट पाउने सुख आनन्द त्यसबाट पनि वञ्चित हुने नै भए अब भनेपछि पूर्वजित सुख कस्तो होला भनेर चाहिँ लाग्न सक्छ आदरणीय वर्षको महानुबावहरू यति चर्चा गर्दा गर्दै पनि प्रवर्जित जीवनको सुख बेग्लै खालको हुन्छ र बुद्धले यी दुई प्रकारका सुखको बयान माने चर्चा गर्ने क्रममा टिप्पणी उहाँको के रह्यो त भन्दाखेरि यो गृहस्थ सुख र प्रवर्जित सुख दुईवटा मध्ये यी दुई मध्ये प्रवर्जित सुख नै श्रेष्ठ छ भनेर उहाँको टिप्पणी रहेको छ तसर्थ मैले त्यो कुरालाई चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्ने विचार गरेको छु र प्रवचित सुख अथवा प्रवचित हुँदाखेरि के सुख पाइन्छ होला मैले अघि निवेदन गरेँ त्यहाँ कुनै प्रकारको न त पारिवारिक सुख पाइन्छ न व्यक्तिगत यो सँगै बसेर पाउने सुख पाइन्छ त्यहाँ सामाजिक सुखहरूबाट पनि वञ्चित हुनसक्छ सांस्कृतिक धार्मिक राजनीतिक अब गृहस्थी बस गृहस्थीमा बसेर राजनीति गरेर त्यसैबाट चाहिँ विभिन्न प्रकारका सुख ऐश्वर्य सुविधाहरू भोगेको अवस्था पनि छ अहिले त तर ती सबैबाट अलग भएपछि उसले त्यागी भएर भिक्षु भएर सन्यासी भएर के नै सुख पाउनु होला पाउने होला भनेर चाहिँ त्यस्तो लाग्न सक्छ तर म यहाँहरूलाई एउटा उड़ा दुइटा उदाहरण दिन चाहन्छु प्रवजित जीवन जिउनेहरूको जीवन सबभन्दा पहिलो र सबभन्दा ठुलो सुख भनेकै यो सामाजिक जन्जालबाट चाहिँ ऊ बाहिरिएको हुन्छ यता गृहस्थी हुनेहरूको लागि त्यो सामाजिक बन्धनमा सामाजिक माहौलमा सामाजिक जन्जालमै मा ऊ रमाइरहेको हुन्छ त्यही सुख उसले चाहिँ सुख भनेर चाहिँ प्राप्त माने अनुभव गरिराखेको हुन्छ तर त्यो सबै छोडेर गइसकेपछि जसले त्यो प्रवजित जीवन अङ्गाल्छ त्यागी जीवन अङ्गाल्छ उसले त्यो झमेलाबाट मुक्ति पाउँछ र जसलाई त्यो झमेला मन परिराखेको हुँदैन त्यसबाट मुक्ति पाएपछि उसले त सुखको सास फेर्ने नै भयो त्यसकारण सबभन्दा पहिलो सुख भनेकै त्यो झन्झटबाट ऊ बाहिरियो अथवा मुक्त भयो त्यसलाई उसले चाहिँ सुखको रूपमा अनुभूत गर्न सक्छन् एउटा त्यस्तै गरेर अर्को सुखको हामीले चर्चा गर माने गर्ने हो भने विभिन्न प्रकारका यो कमाउने व्यवसाय गर्ने बिहान दस बजेदेखि पाँच बजेसम्मको ड्युटी गर्ने अफिस गर्ने पसल गर्ने कुनै उद्योग व्यवसाय गर्ने खेतीपाती गर्ने अथवा व्यापारको सिलसिलामा विभिन्न देशमा चाहिँ आवत जावट गर्ने यी सबै झन्झटबाट पनि ऊ मुक्त हुन्छ किन व्यापार व्यवसाय सबै छोडेर आएकै हो अब उसको खाने अथवा यो पेट पाल्ने जीवन जिउने एउटै मात्रै उपाय भनेको अर्काको भरमा बाँच्नुपर्ने भन्नुको अर्थ पिण्डपात्र धारण गरेर भिक्षा मागेर अर्काले दिएको खानामा अर्काले दिएको भरमा आफू बस्नुपर्ने त्यस्तो अवस्था सिर्जना हुन्छ प्रवजित जीवनमा र त्यति हुँदा हुँदै पनि ती, ती, ती सबै कुराहरूबाट अब त्यो कुनै पेसा होस् कुनै व्यवसाय होस् कुनै रोजगारी होस् त्यो सबैबाट छुटेर आएको जुन अवस्था हो त्यो अवस्थामा त्यो पेसा व्यवसाय रोजगारीमा जुन झेल्नुपर्ने दुःख भनौँ समस्या भनौँ त्यसमा आउने अप्ठ्याराहरू भनौँ ती सबैबाट उट मुक्त भयो आजको मानबाबहरू यति भन्दै गर्दाखेरि तपाईँहरूको मनमा पनि केही प्रश्न त अवश्य उठ्यो होला स्वाभाविक पनि हो यदि गृहस्थीहरूले यो पेसा व्यवसाय रोजगारी खेतीपाती आदि इत्यादिलाई सम्हाल नसम्हालेको भए यो समाजमा यो देशमा उन्नति प्रगति कसरी हुँदो हो सही कुरा हो त्यो चाहिन्छ पनि तर त्यसमा आउने विभिन्न प्रकारका बाढा अर्जन समस्या विभिन्न प्रकारका झन्झट विभिन्न प्रकारका आरोप प्रत्यारोप त्यो पनि जायज नाजायज आवश्यक अनावश्यक सबै कुराहरू आउँछन् त्यसलाई झेल्नुपर्ने हुन्छ गृहस्थ जीवनमा र त्यसैलाई झेलेर त्यसैमा चाहिँ सङ्घर्ष गर्दै मानिसहरू अगाडि बढिराखेका हुन्छन् अनि त्यही त्यसैबाट गृहस्थ सुखलाई चाहिँ अनुभव गरेर सन्तोषसँग बाँच्नेहरू पनि छन् आफ्नो परिवार प्रतिपालन गर्नेहरू पनि छन् त्यसकारण त्यो गृहस्थ सुख भनेर चाहिँ बुद्धले प्रस्तैसँग भन्नुभएको छ तर ती सबैबाट अलग भएर जुन प्रवजित जीवन जिउने हो त्यसमा आफ्नै प्रकारको सुख अनुभूत गर्न पाइन्छ त्यहाँ व्यापार गरेर अरूलाई ठग्नु भन्ने छैन कुनै पनि जागिर खाएर त्यहाँ काम चोर्ने भनेको अवस्था आउँदैन कुनै प्रकारको खेतीपाती गरेर कुनै प्रकारको चाहिँ यो कृषि धन्दा गरेर विभिन्न प्रकारका समस्याहरू त्यहाँ अब हाम्रो नेपालमा त विभिन्न प्रकारका समस्याहरू मलको समस्यादेखि लिएर उपकरणको समस्यादेखि लिएर बिउको समस्यादेखि लिएर बजार उत्पादन भयो बजारको समस्यालेदेखि लिएर बिचौलियाहरूको समस्यादेखि लिएर यातायात माने त्यो धुहानीको समस्यादेखि लिएर अनेक प्रकारका समस्याहरू विद्यमान छन् अब त्यो सबै गर्नु नपरेपछि त्यो सबै समस्याबाट त ऊ छुटकारा भयो ऊ स्वतन्त्र भयो र यति भन्दै गर्दाखेरि त्यही केही गरी त्यो कृषि उत्पादन नभएको मानिसले के खान्छन् त भन्ने त्यो प्रश्न पनि तपाईँको मनमा आउनु आयो होला स्वाभाविक हो यो समाज भनेको एक वर्ग एक जाति एकल मात्रै अस्तित्वमा रहेको समाज होइन यहाँ विभिन्न प्रकारका मानिसहरू विभिन्न प्रकारका विभिन्न टपकाका विभिन्न क्षमताका र विभिन्न यो विभिन्न प्रकारका मानिसहरूको समूहलाई नै समाज भनिन्छ र त्यहाँ त्यो समाजमा जोसँग जे क्षमता छ जोसँग जे खुबी छ त्यही अनुसारले काम गरेर अर्काले एक अर्कालाई एक एकले अर्कालाई जिउनको लागि यो टेवा दिँदै सपोर्ट गर्दै अगाडि बढ्ने नै समाज त हो र त्यसमा ती सबै कुराहरूदेखि वाक्क दिक्क लाएर यसबाट चाहिँ म अलि पन्छिन चाहन्छु यसबाट म चाहिँ अलिकति अवकाश लिन चाहन्छु भनेर जो प्रबजित हुन्छन् साधु सन्यासी हुन्छन् भिक्षु भिक्षुनी हुन्छन् उनीहरू पनि समाजकै एउटा अङ्ग हुन् र ती प्रबजितहरूबाट समाजले के पाउँछ त भन्दाखेरि यहाँनिर महत्त्वपूर्ण कुरा यहाँनिर छ कसैले भन्ला त्यो समाजदेखि डराएर पलायन भएर चाहिँ त्यागी भएर हिँड्यो मागेर खायो कामै नगरीकन खायो त्यो त्यसरी बस्नुभन्दा बरु केही काम गरेर खाएको भए कृषि व्यवसाय गरेको भए कुनै इलम उद्योग गरेको भए समाजलाई पनि केही हुन्थ्यो हुन् भन्नेहरू पनि थुप्रै सुन्न पाइन्छ र यसो हेर्दाखेरि सही जस्तो पनि लाग्छ तर आदरणीय दर्शक महानुभावहरू समाजमा भएका मानिसहरू विभिन्न आफ्नै स्टाइल आफ्नै तरिकाले जी राखेको हुन्छ आफ्नै तरिकाले उसको जीवन चाहिँ अगाडि बढिराखेको हुन्छ र त्यही दौरानमा त्यो गृहस्थी जीवन जिउने क्रममा मानिसहरू प्राय अति व्यस्त हुन्छन् र त्यो व्यस्त हुने क्रममा उसले धर्मका कुराहरू सुन्न धर्मका कुराहरू पालन गर्न धर्मका कुराहरू अभ्यास गर्न उसले पाइ नराख पाइ पाइराखेको अवस्था नरहन सक्छ त्यस्तो बेलामा ती साधु सन्यासीहरू भिक्षु भिक्षुनीहरू उनीहरूबाट प्रवजितहरूबाट बेला बेलामा धर्मका कुराहरू सुनेर अभ्यास गरेर आफूलाई आध्यात्मिकतातिर लानलाई मद्दत गरिराखेको हुन्छ त्यसकारण अप्रत्यक्ष रूपमा समाजलाई सही दिशातिर लान प्रबजितहरूको ठुलो योगदान रहेको हामी पाउँछौँ र यसरी समाजलाई प्रबजितहरूबाट धेरै योगदान पनि दिइराखेको हुन्छ त्यो प्रत्यक्ष रूपमा तटकारो रूपमा नदेख्न सक्ला देखेको नहोला र त्यसैको आधारमा मानिसहरूले मूल्याङ्कन गरेर यिनीहरू कामै छैन निकम्मा बेकममा भनेर त्यो पनि गरेको हुनसक्ला तर अप्रत्यक्ष रूपमा भए पनि समाजमा भएका मानिसहरूलाई नैतिकवान बनाउन नैतिकतातिर डोर्याउन नराम्रा कामतिर काम, काम नगर्नतिर अथवा त्यसबाट चाहिँ फर्काउनतिर प्रवजितहरूको ठुलो हाट रहेको हामी मान्नै पर्छ आज नै दर्शक महानुभावहरू यसरी प्रवजितहरूको महत्त्व प्रवजितहरूको आवश्यकता र प्रवजितहरूको गुणलाई समाजले बिर्सन नमिल्ला जस्तो लाग्छ र त्यसरी समाजलाई योगदान दिने ती प्रवजितहरूको पनि आफ्नै प्रकारको सुख छ मैले अघि पनि निवेदन गरेँ विभिन्न प्रकारका झमेलाबाट झन्झटबाट ऊ मुक्त भएको हुन्छ र अर्को कुरा प्रवजितहरूलाई अरू गृहस्थीहरूले आफूभन्दा एक तहको मानिस एक माथिको मानिस भनेर वन्दना प्रणाम ढोग अभिवादन गर्छन् र हुँदा हुँदा देशको सर्वोच्च शासक अथवा सर्वोच्च व्यक्तित्वले पनि त्यो प्रबजितहरूलाई वन्दना प्रणाम गर्दाखेरि त्यो प्रबजितले चाहिँ प्रबजित व्यक्तिले पाएको सुख हो कि होइन त्यसलाई पनि हामीले विचार गर्नुपर्छ र यसरी विभिन्न प्रकारको क्रियाकलाप विभिन्न प्रकारको उदाहरणबाट हामी यो न्युक्योलमा पुग्न सक्छौँ कि गृहस्थ सुख र प्रवजित सुखमध्ये गृहस्थ सुख नै सर्वश्रेष्ठ सुख भनेर जुन भगवान् बुद्धले भन्नुभएको कुरा हो त्यो जायज नै ठहरिन्छ आदरणीय दर्शक महानुबाहरू यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म अहिले बिदा हुन चाहन्छु धैर्यपूर्वक सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ भवतु सब मङ्गलम